प्रधानमन्त्री नरेन्द्र मोदी नेपाल भ्रमणमा। दुई देशको संयुक्त लगानीमा अरूण 4 जलविद्युत आयोजना निर्माण गर्ने सम्झौता। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल भव्य रूपमा उद्घाटन। यो सँगै मुलुकको पर्यटन र दिगो आर्थिक विकासको आधार तयार भएको प्रधानमन्त्री देउवाको भनाई। र मंगलबारबाट संघीय संसदको बजेट अधिवेशन सुरु। अधिवेशनलाई सौहार्दपूर्ण ढंगले सञ्चालन गर्न सभामुखको अपील। विद्युतीय गाडी र चुलोमा भन्सार छुट गर्न सर्वसाधारणको सुझाव। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पोरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर आफू पनि बचौं, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौ नेपाल लाइफ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी नेपाल भ्रमणमा आउनु भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाको निम्तामा मोदी सोमबार भारतीय वायुसेनाको विशेष हेलिकप्टरबाट 11 सदस्यीय प्रतिनिधि मण्डलको नेतृत्व गर्दै लुम्बिनी भ्रमणमा आउनु भएको हो। यहाँ स्थित अन्तर्राष्ट्रिय बौद्ध प्रार्थना केन्द्र तथा प्रेक्षालय नजिक निर्माण गरिएको हेलिप्याडमा प्रधानमन्त्री शेरबहादुर देउवाले भारतीय समकक्षी मोदीलाई हार्दिक स्वागत गर्नुभयो। भारतका विशिष्ट अतिथिलाई प्रधानमन्त्री देउवाकी धर्मपत्नी डाक्टर आर्जु राणा देउवा सहित सरकारका मन्त्रीहरू, प्रदेशका मुख्यमन्त्री, सरकारका सचिवहरू लगायतले स्वागत गर्नुभएको थियो। त्यस लगतै भारतका प्रधानमन्त्री मोदीले मायादेवी मन्दिरमा पूजा अर्चना गर्नुभएको छ। प्रधानमन्त्री मोदीसँगै प्रधानमन्त्री देउवा र उहाँकी धर्मपत्नी डाक्टर आर्जु राणा देउवाले पनि पूजा अर्चना गर्नुभयो। दुवै देशका प्रधानमन्त्रीहरूले पूजा अर्चना गरिरहँदा बौद्ध भिक्षुहरूले बुद्ध वन्दना गरेका थिए। भारतका विशिष्ट अतिथिले मायादेवी मन्दिर परिसरमा रहेको पवित्र सरोवरको परिक्रमा गर्नुका साथै यहाँ स्थित अशोक स्तम्भमा दीप प्रज्वलन पनि गर्नुभयो। दुवै देशका प्रधानमन्त्रीहरूले अशोक स्तम्भ नजिकै रहेको बोधि वृक्षमा जल सिंचन पनि गर्नुभएको थियो। त्यसअघि भारतीय प्रधानमन्त्री मोदी र प्रधानमन्त्री देउवालाई संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आले र लुम्बिनी विकास कोषका उपाध्यक्ष भिक्षु मैत्रेय साकेपुत्तले स्वागत गर्नुभएको थियो। यसका साथै भारतीय प्रधानमन्त्री मोदी र प्रधानमन्त्री देउवाले यहाँ स्थित अन्तर्राष्ट्रिय बौद्ध गुम्बा परिसरमा भारतका निम्ति सरकारले उपलब्ध गराएको भूमिमा निर्माण हुने भारत अन्तर्राष्ट्रिय बौद्ध संस्कृति तथा सम्पदा केन्द्रको शिलान्यास गर्नको साथै त्यहाँ राखिएको शिलालेखको अनावरण समेत गर्नुभयो। मोदी आजै स्वदेश फिर्ता हुनुहुनेछ। नेपाल र भारतको संयुक्त लगानीमा सङ्खुवा सभा स्थित अर्ध जलाशययुक्त अरूण 4 जलविद्युत आयोजना निर्माण हुने भएको छ। करिब 695 मेगावाट क्षमताको उक्त आयोजना निर्माण गर्ने सम्बन्धमा सोमबार लुम्बिनीमा प्रधानमन्त्री शेरबहादुर देउवा र भारतीय समकक्षी नरेन्द्र मोदीको उपस्थितिमा हस्ताक्षर भएको हो। सम्झौता अनुसार 152 मेगावाट विद्युत नेपालले निशुल्क पाउनेछ। प्रधानमन्त्री शेरबहादुर देउवा र भारतीय समकक्षी नरेन्द्र मोदीको उपस्थितिमा सोमबार लुम्बिनीमा नेपाल विद्युत प्राधिकरण र भारतको केन्द्रीय सरकार तथा हिमाचल प्रदेश सरकारको संयुक्त उपक्रम सतलज बीच समझदारी पत्रमा हस्ताक्षर भएको छ। समझदारी पत्रमा प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ र सतलजका अध्यक्ष तथा प्रबन्ध सञ्चालक नन्दलाल शर्माले हस्ताक्षर गर्नुभयो। सम्झौता अनुसार नेपालले अरूण तेस्रोकै मोडालिटी अनुसार 21.9% बिजुली निशुल्क पाउनेछ। 900 मेगावाटको अरूण तेस्रो जलविद्युत आयोजना र त्यसको तल्लो तटीय क्षेत्रमा पर्ने 679 मेगावाटको तल्लो अरूण जलविद्युत आयोजना पनि भारतीय कम्पनी सतलजले नै निर्माण गर्दैछ। अरूण 4 अरूण तेस्रो आयोजनाको माथिल्लो तटीय क्षेत्र पर्छ। सम्झौतामा आयोजना निर्माण गर्न प्राधिकरण र सतलजको संयुक्त लगानीमा स्थापना हुने कम्पनीमा दुईवटा संस्थाको क्रमशः 49 र 51% शेयर स्वामित्व रहने पनि उल्लेख छ।
आयोजनाबाट उत्पादित विद्युत बिक्री गर्न र आवश्यक पर्ने ऋण जुटाउने जिम्मा सतलज जलविद्युत निगमले नै गर्नेछ। यो आयोजनाबाट उत्पादित विद्युत नेपालमै खपत गर्न सके प्राधिकरणलाई नै किन्ने अधिकार दिएको छ भने खपत नगरेमा भारत वा अन्य मुलुक निर्यात गर्न सक्ने पनि सम्झौता पत्रमा उल्लेख छ। यो आयोजनाको कुल क्षमता 695 मेगावाट रहेको छ। यसको 21.9% अर्थात् 152 मेगावाट विद्युत नेपालले निशुल्क पाउनेछ। यस्तै आयोजनाको सम्भाव्यता प्रतिवेदनको पुनरावलोकन 90 दिनभित्रै गर्ने र 18 महिनाभित्रमा विस्तृत परियोजना प्रतिवेदन DPR तयार तथा वातावरणीय प्रभाव मूल्याङ्कन EIA प्रतिवेदनको अध्यावधिक गर्ने पनि सम्झौतामा उल्लेख छ। आयोजनाको अनुमानित लागत करिब 79 अर्ब 12 करोड रुपैयाँ छ। आयोजनाबाट वार्षिक औसत 2 अर्ब 14 करोड युनिट ऊर्जा उत्पादन हुने जनाइएको छ। भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको भव्य रूपमा उद्घाटन गरिएको छ। सोमबार प्रधानमन्त्री शेरबहादुर देउवाले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको औपचारिक उद्घाटन गर्नुभएको हो। विमानस्थलको उद्घाटन गर्दै प्रधानमन्त्री देउवाले मुलुकको पर्यटन र दिगो आर्थिक विकासको आधार तयार भएको बताउनुभयो। उहाँले विमानस्थल सञ्चालनमा आएसँगै पर्यटकको आवागमन बढ्ने विश्वास पनि व्यक्त गर्नुभयो। प्रधानमन्त्री देउवाले नेपालमा पर्यटनको अधिक सम्भावना रहेको देश भएकाले यहाँका सम्भावना र गौतम बुद्धको जन्मस्थल लुम्बिनीको बारेमा सन्देश संसारमा पुर्याउन यो विमानस्थल सहयोग सिद्ध हुने पनि बताउनुभयो। सरकारको अथक प्रयास मित्र राष्ट्र दार्जिलिङ निकायहरूले सहयोगमा निर्माण सम्पन्न भएको यस विमानस्थलको व्यावसायिक सञ्चालनले भविष्यमा नेपालको समग्र अर्थतन्त्र यात्रुको आवागमन व्यापक प्रबन्धन व्यवस्थामा ठुलो टेवा पुग्नेछ। साथै गौतम बुद्धको जन्मस्थल लुम्बिनीमा पर्यटकीय पूर्वाधार निर्माण र बुद्धिस्ट सर्किटको रूपमा प्रबन्धन मार्फत धार्मिक पर्यटनको विस्तार र आयात र रोजगारी सृजना समेत यसले महत्त्वपूर्ण योगदान पुर्याउँछ। उद्घाटन समारोहमा गृहमन्त्री बालकृष्ण खाँडले गौतम बुद्ध विमानस्थलले पर्यटन प्रवर्धनमा ठूलो टेवा पुग्ने बताउनुभयो। उहाँले कोभिड महामारीका कारण विमानस्थल निर्माणमा केही ढिलाइ भए पनि सबैको प्रयत्नले सफलतापूर्वक सम्पन्न भएको भन्दै विमानस्थल निर्माणमा भूमिका निर्वाह गर्ने पूर्व प्रधानमन्त्री तथा पूर्व पर्यटन मन्त्रीलाई धन्यवाद दिनुभयो। कार्यक्रममा पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आलेले बुद्ध भूमिबाट नेपालको शान्ति र समृद्धिको सन्देश विश्वभर प्रवाह हुने बताउनुभयो। उहाँले शान्तिको सन्देश लिएर नेपाली र अन्तर्राष्ट्रिय विमानस्थल गौतम बुद्ध विमानस्थलबाट संसारभर पुग्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले पर्यटन मन्त्रालयतर्फ सञ्चालनमा रहेका 5 वटा राष्ट्रिय गौरवका आयोजना मध्ये सम्पन्न हुने आयोजनाका रूपमा गौतम बुद्ध विमानस्थल रहेको बताउनुभयो। यी 5 वटै आयोजना सम्पन्न भएपछि मुलुकको पर्यटन र आर्थिक विकासले फड्को मार्ने बताउनुभयो। उहाँले आजैदेखि त्रिभुवन विमानस्थल र गौतम बुद्ध विमानस्थल 24 घण्टा सञ्चालन हुने घोषणा गर्नुभयो। गौतम बुद्धको जन्मस्थल लुम्बिनीको यस पुण्य भूमिमा निर्माण भई सञ्चालनमा आएको यस विमानस्थलबाट अन्तर्राष्ट्रिय जगतमा सिधा हवाई सम्पर्क स्थापित हुँदा बुद्ध भूमिबाट विश्वभर नेपालको शान्ति र समृद्धिको सन्देश प्रवाह हुनेछ। आर्थिक विकासको एक महत्त्वपूर्ण पाटो पर्यटन तथा उड्डयन क्षेत्रको प्रबन्धनबाट नेपालमा समृद्धि सुनिश्चित गर्न सकिन्छ भन्ने दृढ विश्वासले राष्ट्रिय गौरवका 21 वटा आयोजनाहरू घोषणा गर्दा 2 वटा जीवन्त सांस्कृतिक सम्पदा र 3 वटा विमानस्थल आयोजना गरी कुल 5 वटा राष्ट्रिय गौरवका आयोजना पर्यटन मन्त्रालय अन्तर्गत रहेका छन्। सेवा सञ्चालन भएको 70 वर्षमा आजकै ऐतिहासिक दिनबाट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल समेत 24 घण्टा सञ्चालन आउने भएको छ। सन् 2017 डिसेम्बर भित्र निर्माण सक्ने गरी सन् 2015 को सुरुमा थालनी भएको विमानस्थलको काम बीचमा ठेकेदार कम्पनीको लापरवाहीले रोकिएको थियो। पछिल्लो पटक सन् 2020 को मार्चसम्म निर्माण सक्ने योजना रहे पनि कोभिड-19 महामारीका कारण करिब 5 वर्षपछि विमानस्थल व्यावसायिक रूपमा सञ्चालनमा आएको हो। एसियाली विकास बैंकको सहुलियतपूर्ण ऋणमा निर्माण भएको यो आयोजनाको पहिलो चरणमा करिब 11 अर्ब खर्च भएको प्राधिकरणले जनाएको छ। अब दोस्रो चरणको टर्मिनल भवन पनि छिटै निर्माण प्रक्रिया अघि बढाइनेछ। चीनिया निर्माण कम्पनीद्वारा निर्मित यो विमानस्थलमा यान्त्रिक परीक्षण उडान क्यालिब्रेसन फ्लाइट सम्पन्न भए लगतै आन्तरिक एयरलाइन्सले उडान गरिरहेका छन्। यहाँबाट निजी क्षेत्रको बुद्ध एयर, यति एयरलाइन्स,
श्री एयरलाइन्स, सौर्य एयरलाइन्स लगायत कम्पनीले उडान भर्दै आएका छन्। सभामुख अग्निप्रसाद सापकोटाले संसदको बजेट अधिवेशनलाई सौहार्दपूर्ण ढङ्गले सञ्चालन गर्न राजनीतिक दलहरूलाई अपील गर्नुभएको छ। सोमबार संसद भवन अवलोकनका लागि नयाँ बानेश्वर पुग्नुभएका सभामुख सापकोटाले सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै मंगलबार भोलिदेखि सुरु हुने संसदको अधिवेशनलाई सौहार्दपूर्ण ढङ्गले सञ्चालन गर्न राजनीतिक दलहरूलाई अपील गर्नुभएको हो। उहाँले आफ्नो कुराकानी नभए पनि कानून मन्त्रीले प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका संसदीय दलका उपनेता सुभाष नेमवाङसँग कुराकानी गरिरहेको आफूले जानकारी पाएको बताउनुभयो। सभामुख सापकोटाले जेठ 15 गते अनिवार्य रूपमा बजेट ल्याउनुपर्ने भएकाले यस सम्बन्धमा राजनीतिक दलहरूका बीचमा समझदारी बन्ने विश्वास पनि व्यक्त गर्नुभयो। राष्ट्रको बजेट प्रस्तुत गर्ने, नीति तथा कार्यक्रम प्रस्तुत गर्ने, अब 15 गते त अनिवार्य रूपमा संवैधानिक व्यवस्था अनुसार नै बजेट प्रस्तुत गर्नुपर्ने हुनाले एउटा समझदारी बन्छ होला जस्तो लाग्छ। र मैले केही समय अगाडि भन्दा पनि 18 गते सम्भवतः वैशाखको 18 गते मैले सम्माननीय प्रधानमन्त्रीज्यूसित भेटेर यो अहिले जे भने मैले यसका मोटामोटी कुराहरू उहाँलाई पनि भनेको थिएँ र संवाद गर्नका लागि र यही बजेट अधिवेशन आह्वान गर्नका लागि आह्वान त सल्लाह अनुसार नै भएको छ। मैले उहाँलाई पनि भेटेर स्मरण गराएको थिएँ, छलफल गरेको थिएँ। मलाई लाग्छ अब उहाँहरूले पनि छलफल गर्नुभएको होला। हुन त अहिले सम्माननीय प्रधानमन्त्री, विपक्षी दलका नेता सबै चाहिँ चुनावमा सिङ्गो राष्ट्रिय चुनावतिर केन्द्रित छ, आज पनि केन्द्रित छ। तर पनि अब यो पनि धेरै महत्त्वपूर्ण कुरा भएको हुनाले पार्टीका नेताहरू सबैलाई पनि फेरि म यसलाई सौहार्दपूर्ण ढङ्गले चाहिँ सञ्चालन गर्नका लागि अपिल पनि गर्छु र मेरो तर्फबाट सबैलाई भनिरहेको छु। सभामुख सापकोटाले बजेट अधिवेशन मूल रूपमा बजेटमै केन्द्रित हुने बताउनुभयो। सञ्चारकर्मीहरूको जिज्ञासाको जवाफ दिँदै उहाँले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरामाथि लागेको महाअभियोगका प्रस्ताव बजेट पारित भइसकेपछि मात्रै छलफल हुने बताउनुभयो। यो पनि अब दलहरूको र खास गरी सरकारसितै छलफल गरेर अगाडि जाने कुरा हो। मुख्यतः दलहरूको अब सम्भवतः भोलि नै पनि यसमा सामान्य हुनसक्छ। तर फेरि मलाई के लाग्छ भने यो बजेट अधिवेशन भएको हुनाले यो बजेट पारित गर्ने कुरा नै सर्वाधिक प्राथमिकताको विषय भएको हुनाले बजेट पारित भइसकेपछि त्यो सन्दर्भमा अलिकति विषय केन्द्रित हुन्छ होला। सभामुख सापकोटाले सर्वसम्मत भइसकेको विधेयकहरूलाई अगाडि बढाउनका लागि राजनीतिक दलहरूका बीचमा समझदारी भएमा त्यसलाई अगाडि बढाउन संसद सचिवालय तयार रहेको समेत स्पष्ट पार्नुभयो। अत्यावश्यक विधेयकहरू पार्टीहरूका बीचमा समझदारी भयो भने हाम्रो यो संसद सचिवालयको तर्फबाट चाहिँ हामी सधैँभरि समय मिलाउन, समयको व्यवस्थापन गर्न र त्यसलाई अगाडि बढाउनका लागि चाहिँ हामी तयार छौँ। संघीय संसदको बजेट अधिवेशन मंगलबार अपराह्न 4 बजे बस्ने गरी आह्वान गरिएको छ। अर्थ मन्त्रालयले आगामी आर्थिक वर्षको बजेट निर्माणमा सघाउ पुग्ने उद्देश्यले सञ्चालन गरेको टोल फ्री नम्बर 1138बाट उत्साहजनक ढङ्गले सुझावहरू सङ्कलन भएको छ। मन्त्रालयले देशभरका अधिकांश जिल्लाबाट उत्साहजनक रूपमा सुझावहरू आएको बताएको हो। अर्थ मन्त्रालयले अहिले यी सुझावहरूको अध्ययन गरेर आगामी आर्थिक वर्षको बजेटमा समावेश गर्ने पनि जनाएको छ। टोल फ्री नम्बरमा सर्वसाधारणले फोन गरेर इन्धन विस्थापित गर्न, विद्युतीय गाडी, विद्युतीय चुलोमा भन्सार छुट गर्न, सबैलाई स्वास्थ्य निशुल्क हुने गरी कार्यक्रम ल्याउन, स्वास्थ्य बीमालाई सरल र प्रभावकारी बनाउन, बजेट खर्च गर्ने हालको प्रक्रियामा सुधार गर्न, किसानलाई मलको व्यवस्था गर्न, महँगी नियन्त्रण गर्न, साना व्यवसायको लागि ऋणको व्यवस्था गर्न लगायतका सुझाव दिएका छन्। यस्तै भ्रष्टाचार रोकी सुशासन कायम गर्न, कृषिमा अनुदान हटाएर कृषकलाई सहुलियत कर्जा दिन, आइपिओ भर्दा लाग्ने शुल्क निशुल्क गर्न, देशमा उत्पादित तरकारी विदेशमा बिक्री गर्न सकिने व्यवस्था गर्न, व्यक्तिगत आयकर छुटको दायरा 6 लाख र 8 लाख बनाउन पनि सुझाव दिएका छन्। वैशाख 30 गते सम्पन्न स्थानीय तह निर्वाचनबाट 13,000 भन्दा बढी उम्मेद्वार निर्विरोध निर्वाचित भएका छन्।
सोमबार निर्वाचन आयोगले गरेको नियमित पत्रकार सम्मेलनमा बोल्दै आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले दिउँसो 3:30 बजेसम्ममा 13,582 जना उम्मेद्वार निर्विरोध निर्वाचित भएको बताउनु भएको हो, जसमध्ये प्रमुख 13, अध्यक्ष 117, उपप्रमुख 13 र उपाध्यक्ष 117 जना निर्वाचित हुनुभएको उहाँले जानकारी दिनुभयो। त्यसैगरी वडा अध्यक्ष 2679, वडा सदस्य 5318, महिला वडा सदस्य 2678 र दलित महिला सदस्य 2647 निर्विरोध निर्वाचित हुनुभएको उहाँले उल्लेख गर्नुभयो। विभिन्न कारणले मतदान स्थगित भएका धनकुटा जिल्लाको शहीद भूमि गाउँपालिका वडा नम्बर 6 को ठाकुरदेवी मावि, सप्तरीको रूपनी गाउँपालिका वडा नम्बर 5 को गाविस भवन, रामेछापको खाडादेवी गाउँपालिका वडा नम्बर 1 को वडा कार्यालय भवन र सुर्खेतको सिम्ता गाउँपालिका वडा नम्बर 3 को भगवती माविमा आज मतदान भएको प्रवक्ता पौडेलले बताउनुभयो। त्यसैगरी बझाङको केदारसिउ गाउँपालिका वडा नम्बर 4 को जगन्नाथ उच्च मावि, बझाङको सुरमा गाउँपालिका वडा नम्बर 2 को आधार बगर मावि र बझाङको सुरमा गाउँपालिका वडा नम्बर 3 कृष्ण प्रावि मतदान केन्द्रमा पनि शान्तिपूर्ण ढङ्गले मतदान भइरहेको उहाँले जानकारी दिनुभयो। निर्वाचन आयोगको अपराह्न 3:30 बजेसम्म प्रणालीमा प्रविष्टि भएअनुसार प्रमुख 13, अध्यक्ष 117, उपप्रमुख 13, उपाध्यक्ष 117, वडा अध्यक्ष 2679, वडा सदस्य 5318, महिला वडा सदस्य 2678, दलित महिला सदस्य 2647 गरी कुल 13,582 जना उम्मेदवार निर्विरोध समेत निर्वाचित हुनुभएको छ। त्यस्तै मिति 79 वैशाख 30 गते विभिन्न कारणले मतदान अवरुद्ध भएका मतदान केन्द्रमध्ये आज धनकुटा जिल्लाको शहीद भूमि गाउँपालिका वडा नम्बर 6 को ठाकुरदेवी मावि, सप्तरीको रूपनी गाउँपालिका वडा नम्बर 5 को गाविस भवन, रामेछापको खाडादेवी गाउँपालिका वडा नम्बर 1 को वडा कार्यालय भवन, सुर्खेतको सिम्ता गाउँपालिका वडा नम्बर 3 को भगवती मावि, बझाङको केदारसिउ गाउँपालिका वडा नम्बर 4 को जगन्नाथ उच्च मावि, बझाङको सुरमा गाउँपालिका वडा नम्बर 2 को आधार बगर मावि र बझाङकै सुरमा गाउँपालिका वडा नम्बर 3 कृष्ण प्रावि मतदान केन्द्रमा शान्तिपूर्ण ढङ्गले मतदान भइरहेको छ। उहाँले मतदान स्थगित भइसकेका विभिन्न स्थानहरूमा निर्वाचन भइसकेको र बाँकी रहेका मतदान केन्द्रहरूमा पनि छिटै सूचना दिएर निर्वाचन गराइने बताउनुभयो। आयोगका प्रवक्ता पौडेलले निर्वाचनलाई स्वच्छ, स्वतन्त्र र निष्पक्ष बनाउनका लागि आयोग कहीँ पनि नचुकेको पनि स्पष्ट पार्नुभयो। अब आयोगले त 30 गते निर्वाचन सम्पन्न भएपछि माननीय प्रमुख निर्वाचन आयुक्तले प्रेस कन्फरेन्स मार्फत पनि बताउनु भयो। अब समग्रमा निर्वाचन शान्तिपूर्ण हो, अब छिटपुट घटना बाहेक उत्साहजनक रूपमै भएको भन्ने चाहिँ उहाँले व्यक्त गरिसक्नु भएको छ र आयोगको दृष्टिमा सबै दल बराबर हुन्छन्, कोही काखा पाखा हुँदैन। आयोगले निर्वाचन आयोगको संवैधानिक जिम्मेवारी नै स्वच्छ, स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरण सम्पन्न गर्ने नै हो। त्यो भनेको मतगणना गरेर परिणाम ल्याउने बेलासम्मकै ड्युटी हो। त्यसो भए हुनाले त्यो विषयमा आयोग कहीँ पनि चुकेको छैन। आयोगले निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष बनाउने कुरामा आयोग दृढ छ र कहीँ चुकेको छैन। छिटपुट घटना बाहेक देशभर निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न भएको उहाँले बताउनुभयो। प्रवक्ता पौडेलले 130 पालिकाको निर्वाचन सम्पूर्ण परिणाम सार्वजनिक भइसकेको पनि बताउनुभयो। कारोबार समाचारमा अब सुन, चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। विदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी नेपाल भ्रमणमा, 2 देशको संयुक्त लगानीमा अरूढ 4 जलविद्युत आयोजना निर्माण गर्ने सम्झौता। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल भव्य रूपमा उद्घाटन, यो सँगै मुलुकको पर्यटन र दिगो आर्थिक विकासको आधार तयार भएको प्रधानमन्त्री देउवाको भनाई।
र मंगलबारबाट संघीय संसदको बजेट अधिवेशन सुरु। अधिवेशनलाई सौहार्दपूर्ण ढंगले सञ्चालन गर्न सभामुखको अपील। विद्युतीय गाडी र चुलोमा भन्सार छुट गर्न सर्वसाधारणको सुझाव। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।